प्रधानमन्त्री शेरबहादुर देउवा चैत 18 देखि 20 गतेसम्म भारत भ्रमणमा जाने तय हुँदा चीनका विदेश मन्त्री वाङ भोलि काठमाडौँ आउँदै। कान्तिपुर समाचारमा आज दलहरूले स्थानीय तह निर्वाचनको लागि उम्मेदवार तोक्न र तालमेलको टुङ्गो लगाउन अघि बढाए प्रक्रिया, वर्षेनी 50 अर्ब खर्चेर पनि समाधान गर्न नसकिएको बेरोजगार समस्या अनि क्षयरोग उन्मूलन गर्ने लक्ष्य कति चुनौतीपूर्ण लगायतका सामग्री। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्ध चलिरहेकै बेला ब्रसेल्समा सुरु भएको नेटो बैठक र खेलकुदमा राष्ट्रिय महिला लिगमा एपीएफको विजय सुरुवात सहितका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री देउवा 18 गते भारत भ्रमणमा जाने, सीमा विवाद, विद्युत प्रसारण लाइन विस्तार सहितका द्विपक्षीय हित भ्रमणका एजेन्डा। चिनिया विदेश मन्त्री वाङ भोलि नेपाल आउँदै। दलहरूलाई चुनावको चटारो, चैतभित्रै उम्मेद्वारको सिफारिस गर्न एमालेको निर्देशन। निर्वाचन रणनीति र तालमेलको टुङ्गो लगाउन कांग्रेस केन्द्रीय समिति बैठक भोलि। रोजगारी सृजनाका लागि वर्षेनी 50 अर्ब खर्च, 65 वर्षदेखिका योजना र कार्यक्रम प्रभावकारी नहुँदा बेरोजगारी समस्या जिउका तिउँ। हामी सधैँ पासपोर्ट बनाएर विदेश गएर अर्काको गुलामी गरेर कति बस्ने। युक्रेन रुस युद्ध जारी रहँदा नेटो, G7 तथा युरोपेली संगठनको बैठक ब्रसेल्समा सुरु, रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी। र राष्ट्रिय महिला लिग फुटबल आजबाट चितवनमा सुरु, उद्घाटन खेलमा साबिक विजेता एपीएफद्वारा त्रिभुवन आर्मी फुटबल क्लब 2-1 गोलले पराजित। सत्ता सम्हालेको झण्डै 9 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवा अर्को साता भारत भ्रमणमा जाने निश्चित भएको छ। 3 दिने भ्रमणका लागि देउवा चैत 18 गते दिल्ली जाने तयारीमा छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवाले चैत 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने कार्यतालिका परराष्ट्र मन्त्रालयले तय गरेको छ, तर सार्वजनिक भने गरिएको छैन। प्रधानमन्त्री निकट र परराष्ट्र मन्त्रालय स्रोतले देउवाको भारत भ्रमणको पुष्टि गरेका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीले जनकपुर जयनगर रेल सेवाको संयुक्त शुभारम्भ गर्ने तयारी छ। त्यसैगरी भ्रमणका बेला प्रधानमन्त्री देउवाले सीमा विवादका विषय कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत विद्युत प्रसारण लाइन र दुई देश बीचको आपसी सहयोग मुख्य एजेन्डा उठाउने तयारी गरेका छन्। त्यसका लागि परराष्ट्र मन्त्रालय दुई देश बीच हुने छलफलका विषयमा तयारी सुरु गरेको जनाइएको छ। प्रधानमन्त्रीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री नारायण खड्का श्रीलङ्कामा हुने बिमस्टेक सम्मेलनबाट फर्कने बित्तिकै दिल्ली जानेछन्। खड्का चैत 14 गतेदेखि 16 सम्म श्रीलङ्कामा हुनेछन्। श्रीलङ्काबाट भारत जाने कि काठमाडौँ आएर भन्नेमा कार्यतालिका तय भइ नसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। प्रधानमन्त्री भारत भ्रमणमा जानु अघि भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा दिल्ली पुग्नेछन्। हालै राजदूत नियुक्त भएका शर्माले भोलि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिँदैछन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता चैत 22 गतेदेखि लागू गर्ने तयारी गरेकाले प्रधानमन्त्रीको भारत भ्रमण त्यस अघि नै सम्पन्न गरिसक्ने तयारी छ। यसअघि माघमा तय भएको देउवाको भारत भ्रमण अन्तिम समयमा कोभिडका कारण रोकिएको थियो। चौथो पटक सरकारको नेतृत्व गरेका देउवा पछिल्लो पटक 2074 भदौ 7 देखि 11 गतेसम्म भारत भ्रमणमा गएका थिए। सरकारले चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा 1 दर्जन भन्दा बढी समझदारी कार्यान्वयन पत्रमा हस्ताक्षर गर्ने तयारी गरेको छ। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा चिनिया विदेश मन्त्री वाङ विशेष विमानबाट भोलि दिउँसो काठमाडौँ आइपुग्नेछन्। भ्रमणको क्रममा BRI भित्रका परियोजना सहित नेपाल चीन रेलवे सम्भाव्यता अध्ययन, नाकाहरूको स्तरोन्नति, गल्छी रसुवागढी प्रसारण लाइन लगायतका 1 दर्जन भन्दा बढी सम्झौतामा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। 2076 असोजमा चिनिया राष्ट्रपति सी चिनफिङ नेपाल भ्रमणमा आउँदा भएका भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, ऊर्जा, विकास लगायत 18 वटा समझदारी कार्यान्वयनमा लैजाने विषयमा पनि द्विपक्षीय सम्झौता हुनेछ। 2072 सालको भारतीय नाकाबन्दीका बेला भएको पारवाहन सम्झौता सहित सीमा नाका सहज सञ्चालनको पनि कुरा उठाउन सरकारलाई सुझाव दिइएको छ। सन् 2015 मा नेपाल र चीन बीच जुन बेला भारतले नाकाबन्दी लगाएको थियो, त्यो नाकाबन्दी लगाएको बेलामा चीनसँग पारवाहन सम्झौता भयो हाम्रो। त्यो पारवाहन सुविधा लिनका लागि पनि त्यो बोर्डरदेखि नेपालसम्म चाहिँ रेलवे सेवाको आवश्यकता छ, नत्र भने चाहिँ त्यो पारवाहनको हामीले उचित लाभ लिन सक्दैनौँ।
त्यो पनि हाम्रो प्राथमिकताको रेलवे यसकारण प्राथमिकताको कुरा हो कि त्यसले हामीलाई बाह्य विश्वसँग जोड्नलाई वैकल्पिक मार्गहरू दिन्छ, सँगसँगै चाहिँ हाम्रो पारवनबाट हामीले लाभ लिनका लागि त्यसले हामीलाई फाइदा दिन्छ। भ्रमणका सन्दर्भमा परराष्ट्र मन्त्रालयबाट जारी विज्ञप्तिमा विदेश मन्त्री वाङ सहितको चिनिया प्रतिनिधिमण्डल र नेपाली टोली बीच शनिबार द्विपक्षीय छलफल हुने उल्लेख छ। वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग राजनीतिक भेटघाट हुनेछ। अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट अनुमोदन भए लगत्तै चीनले विगतमा आफूसँग भएका सम्झौता कार्यान्वयनमा चासो बढाएको हो। नेपालको 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्रीको टोली आइतबार फर्कनेछ। उत्तरी छिमेकी चीनले नेपालमा थालेका आयोजनाको काम सुस्त देखिएको छ। निर्माण सम्झौता भएका सडक, जलविद्युत लगायतका 1 दर्जनभन्दा बढी आयोजना त सुरु नै भएका छैनन्। आखिर समस्या कहाँ छ? नेपालमा चीनले साना ठुला गरी झण्डै 2 दर्जन आयोजनाहरूमा लगानी गर्ने सम्झौता गरेको छ, तर अधिकांश आयोजनाहरूको काम भने सुस्त छ। सम्झौता भइसकेका 4वटा सडक तथा पुल सहित 1 दर्जन आयोजना त कागजमा मात्रै सीमित छन्। 6 अर्ब 60 करोड रुपैयाँ लागतको चिनिया अनुदानमा बनाउने गरी 4 वर्ष अघि नै तय भएको स्याप्रुबेसी रसुवागढी 18 किलोमिटर सडक निर्माण सुरु नै भएको छैन। टोखा छहरे सुरु मार्ग पनि अघि बढेको छैन। 2 वर्ष अघि नै सुरु गर्नुपर्ने चक्रपथको दोस्रो खण्ड विस्तारको हालसम्म डिजाइन समेत चीनले दिएको छैन, न त कहिले सुरु गर्ने भन्ने जानकारी नेपालले पाएको छ। केरुङ काठमाडौँ रेलमार्ग सम्भाव्यता अध्ययन गर्न नेपालले गरेको अनुरोधमा पनि चीनले कुनै प्रतिक्रिया दिएको छैन। डिजाइन तयार भइरहेको नै हुनसक्छ, सबै अब गरेर गयो भने त्यो चाहिँ अब हाम्रो कस्तो हुन्छ भने अब यहाँ सम्पर्क गर्ने ठाउँ पनि कहाँ भन्ने पनि समस्या छ क्या हाम्रो, होइन? जस्तै अरू केही नभएर अर्थ मन्त्रालय थ्रो भएर पनि प्रोजेक्टको अब हामीलाई पनि समस्या हुन्छ। त्यो स्ट्याटस के हो भनेर स्ट्याटस उनीहरूले रिपोर्ट चाहिँ दिने एउटा मेकानिजम डेभलप गर्नु पारेन। तपाईँहरूलाई यहाँहरूलाई पनि जानकारी दिन सजिलो हुन्थ्यो। त्यस्तो खालि मेकानिजम छैन। त्यसले गर्दा अब सम्पर्क गर्ने बिन्दुको इमेलबाटै त्यो कुनै संस्थाहरूलाई गर्छु, तर कुनै यहाँ अफिस नभए हुनाले चीनकै लगानी रहेको पोखरा क्षेत्रीय विमानस्थलको काम 2021मै सकिनु पर्नेमा हालसम्म 90% मात्रै पूरा भएको छ। माथिल्लो कालीगण्डकी जलविद्युत आयोजना लगायतका बहुउद्देशीय आयोजनामा पनि खासै प्रगति छैन। त्यसो त केही आयोजनामा नेपालले सहज वातावरण नबनाउँदा चीनले हात हालेका आयोजनाको काम रोकिएको चिनिया पक्षको दाबी छ, तर त्यसमा चिनिया पक्षले किन चासो देखाएको छैन भन्ने प्रश्न भने छ। ठेकदारहरूको तहमा अलिकति नियतमा प्रश्न उठाउने ठाउँ पनि छ त्यति, किनभने उनीहरूको क्षमता र उनीहरूले आफ्नै देशमा जति चुस्त दुरुस्त गुणस्तरीय काम गर्छन् त्यो हेर्दाखेरि त्यो अनुसार नेपालमा त्यति ढिलासुस्ती नहुनु पर्ने हो भनेर अपेक्षा गर्न मिल्छ। लगानी र अनुदानका आयोजनाहरू मात्रै होइन, चीनले ठेक्का पाएका ठूला आयोजनाहरूको प्रगति समेत सन्तोषजनक छैन। काठमाडौँ तराई जोड्ने द्रुत मार्गमा 5वटा ठेक्का होस् वा विमानस्थल, सडक र सिँचाइ, अधिकांश आयोजनाहरूको काम सुस्त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेकपा एमाले लोकप्रिय व्यक्तिलाई चुनावमा प्राथमिकता दिने निर्णय गर्दै चैत मसान्तभित्र स्थानीय तहका सम्भावित उम्मेद्वार सिफारिस गरिसक्न पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। आज सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले अनिवार्य रूपमा 1 महिलासहित 3 उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको हो। एमाले पार्टीको नीति र कार्यक्रममा प्रतिबद्ध, लोकप्रिय र जित सुनिश्चित भएका नेता कार्यकर्तालाई स्थानीय चुनावमा उम्मेद्वार बनाउने भएको छ। उम्मेद्वारको मापदण्डमा कार्यक्षमता, सुशासन र समावेशितालाई पनि समेटिएको छ। वडा कमिटीले पालिका कमिटी समक्ष, पालिका कमिटीले जिल्ला कमिटी समक्ष, जिल्ला कमिटीले प्रदेश कमिटी समक्ष र प्रदेश कमिटीले केन्द्रीय कमिटी समक्ष सिफारिस गर्नुपर्ने जुन प्रावधान छ त्यस अन्तर्गत चैत र मसान्तभित्र सबै उम्मेदवारहरूको सिफारिस भइसक्नेछ र त्यसरी सिफारिस गर्दा प्रत्येक तहका लागि कम्तीमा 1 महिलासहित 3 जना व्यक्तिलाई सम्भावित उम्मेदवारका रूपमा प्रस्तुत गर्नुपर्नेछ। स्थानीय तह निर्वाचनको लागि पार्टीको घोषणापत्र बनाउन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाइएको छ।
वैशाख 9 गते केन्द्रमा घोषणापत्र र सबै स्थानीय तहमा प्रतिबद्धता पत्र जारी गर्ने एमाले जनाएको छ। बैठकमा मध्य प्रदेश बाहेक अरू 6वटा प्रदेशमा पार्टीको जनाधार बलियो भएको प्रतिवेदन पेश भएको थियो। संगठनात्मक हैसियत, यसको जुन संगठनको सञ्जाल छ, यसमा कमिटी सङ्ख्या छ, पार्टी सदस्य सङ्ख्या छ र यसको चाहिँ एकताबद्ध सङ्गठनको चाहिँ आधार, सङ्गठनात्मक क्षमता चाहिँ यसको मुख्य आधार हो। जनताको लेभलमा, कार्यकर्ताको लेभलमा, मतदाताको लेभलमा चाहिँ विभाजनको खास धेरै असर परेको। त्यो माधव कौरको पार्टीको नाम पनि मान्छेलाई थाहा नभएको, त्यो कलम भन्ने चिन्नै थाहा नभएको होइन, यो खालको स्थिति छ। त्यसो हुँदाखेरि जनताको चाहना पनि स्थिरता खोजेका छन्, जनताले सुशासन खोजेका छन्, विकास खोजेका छन्। त्यसो हुँदाखेरि नयाँ नयाँ पार्टी र फुटेका पार्टी खोज्दै जनता हिँड्ने जस्तो स्थिति म देख्दिनँ। आसन्न स्थानीय तह निर्वाचन र गठबन्धनबारे छलफल गर्न नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक भोलि बस्दैछ। पार्टीको धरातल बुझ्न 77वटै जिल्लामा केन्द्रीय नेता खटाएको काङ्ग्रेसले भोलिको बैठकमा त्यसबारे जानकारी लिनेछ। फागुन 29 गतेदेखि जिल्लामा खटिएका केन्द्रीय सदस्यले पार्टीको धरातलबारे प्रारम्भिक अध्ययन प्रतिवेदन बुझाउनेछन्। बैठकले पार्टीको अवस्था र गठबन्धन गर्ने कि नगर्ने भन्नेबारे निर्णय गर्नेछ। चाँडै नै हामीले निर्वाचनमा उम्मेदवारहरू पनि तय गर्नु छ। त्यसको पनि एउटा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने कुराहरू छ, गठबन्धनका कुराहरू छन्, यसलाई पनि कसरी हामी व्यवस्थापन गर्ने, यी तमाम विषयहरू चाहिँ छलफलको विषय हुन्छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। वैशाख 30 गते हुने स्थानीय तहको चुनावको लागि निर्वाचन आयोगले 2 करोड मतपत्र छाप्ने भएको छ। मतदाताको अन्तिम नामावली आई नपुग्दै आयोगले मतपत्र छाप्न 11 करोड रुपैयाँको कागज किनेको छ। मतदाता नामावली अध्यावधि गर्ने काम अन्तिम चरणमा पुर्याइएको आयोगले 2 करोडको हाराहारीमा मतपत्र आवश्यक पर्ने जनाएको छ। मतदाता सङ्ख्या 1 करोड 77 लाखको हाराहारी हुन सक्ने अनुमान गरेको आयोगले 10% बढी मतपत्र छाप्दैछ। विभिन्न कारणहरू, जोखिमलाई चाहिँ मध्यनजर गरेर केही बढी मतपत्र छाप्नु पर्दा करिब 2 करोडको सङ्ख्यामा मतपत्रहरू छापिन्छन्। खर्चको कुरामा त यो दुईटा, अब आयोगले छाप्न दिने र जनशिक्षा सामग्री, अथवा यदि जनशिक्षा सामग्रीसँग भएन भने अर्को छापा संस्थासँग पनि सम्झौता गर्नुपर्ने हुनसक्छ। दुईटाको चाहिँ बलबाट अथवा दुईटाको चाहिँ दर रेटबाट चाहिँ त्यो निर्धारण हुन्छ। स्थानीय तह निर्वाचन नजिकै गर्दा यसअघिका जनप्रतिनिधिले गरेका विकासका कामको समीक्षा गर्ने क्रम तीव्र भएको छ। नागरिक स्तरमा अहिले जनप्रतिनिधिहरूले गरेका कामको समीक्षासँगै भावी नेतृत्व कस्तो हुनुपर्छ भन्ने बहस पनि हुन थालेको छ। मतदाताले यसअघिका धेरैजसो जनप्रतिनिधि सुशासनको पक्षमा भन्दा व्यक्तिगत लाभहानिमा भुलेको आरोप लगाएका छन्। चाहे प्रतिनिधि सभाको सदस्य हो, चाहे वडा अध्यक्षहरू हुन्, नसस जुन जोगी पनि कानै चिरेका छन् अहिलेको देशमा, यो छाडा जस्तो लाग्यो मलाई। स्थानीय तहका जनप्रतिनिधिलाई हेर्ने नेपालगञ्ज उपमहानगरका हर्कबहादुर गुरुङको दृष्टिकोणसँग धेरै मतदाताको मत मिल्दोजुल्दो देखिन्छ, किनकि भ्रष्टाचारको आरोप नलागेका र सुशासनको पक्षमा खरो उभिएका जनप्रतिनिधि बिरलै भेटिन्छन्। स्थानीय तहको निर्वाचनमा पुनः मत माग्दै गरेका नेतालाई मतदाताले र्याक्ती पार्न थालेका त छन् नै, स्थानीय सरकारका प्रतिनिधि समेत नागरिक स्तरबाट हुने मूल्याङ्कन वस्तुपरक भएको स्वीकार छन्। चुनावमा जाँदै गर्दाखेरि हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर ठुल्ठुला भाषण गर्छौँ, तर जब निर्वाचित भएर आउँछौँ अनि हामीले हाम्रो रोडम्यापै प्रस्तुत गर्न सक्दैनौँ भने जनताले हिजो तिमीले के पेश गरेछौ र आज के पुरा गर्यो भनेर प्रश्न त गर्छ नि। तीनै तहका धेरै जनप्रतिनिधिमाथि सडक निर्माण र प्राकृतिक स्रोतको दोहन गरेर भ्रष्टाचार गरेको आरोप लाग्ने गरेको छ। अहिले जनप्रतिनिधिको समीक्षा गर्ने क्रममा यस्तै विषय अगाडि आउँछन्, तर सबै जनप्रतिनिधि गलत काममै संलग्न छन् भन्ने चाहिँ छैन। केही जनप्रतिनिधिले त निकै राम्रो काम पनि गरेका छन्। देहातका गाउँहरूमा गाउँभित्र घर तोडेर बाटो निर्माण गरेका छौँ। गाउँमा हिलामा हिँड्न पर्दैन। यो किसिमले निर्माण र विकास प्रदेशबाट जो भइरहेको छ।
बाँकीकै कुरा गर्ने हो भने पनि केही स्थानीय तह सुशासनको पक्षमा निकै कमजोर देखिँदै आएका छन्। पालिका प्रमुखसँग कर्मचारीको मिले मतोमा गुणस्तरहीन विकास निर्माणको काम भइरहेको आम गुनासो छ। आगामी निर्वाचनमा पनि यस्तै उम्मेदवार मैदानमा आए भने उनीहरूलाई रोक्ने तयारीमा मतदाता देखिन्छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अमेरिकी सहयोग नियोग एमसीसी परियोजना अन्तर्गतका आयोजना सम्बन्धित स्थलमै पुगेर काम सुरु हुन अझै 1.5 वर्ष लाग्ने भएको छ। संसदबाट एमसीसी सम्झौता पारित भएसँगै एमसीसीए नेपालले कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जग्गा अधिग्रहण, स्वामित्व ग्रहण र ठेक्का सम्झौताको तयारी भइरहेको बताए। परियोजना क्षेत्रमा काम सुरु भएदेखि 5 वर्षको अवधिमा आयोजना पूरा गर्ने गरी कार्ययोजना अनुसार काम भइरहेको उनले बताए। एमसीसी कम्प्याक्टमा चाहिँ अहिले विवाद रह्यो, पूर्ण रूपमा हामीले काम अगाडि बढाउन सकेनौँ र त्यो 35 दिने म्याद जुन दिन थियो त्यो 35 दिने म्याद त्यत्तिकै गयो होइन। र त्यो जग्गा अधिग्रहणको काम सबैभन्दा अहिले चुनौतीपूर्ण र लामो र बढी ठुलो कार्य हुनाले अब त्यसलाई हामी गर्ने अहिले स्टेजमा छौँ, तयारी गर्दैछौँ। त्यो गरिसकेपछि बल्ल एउटा मिति तोक्छौँ। त्यो मिति चाहिँ हामी निर्माणमा जाने मिति, एन्ट्री इन्टु फोर्स भन्छौँ, EIF। त्यो मिति तोकिसकेपछि मात्रै हामी निर्माणमा जान्छौँ। सरकारले सन् 2035 सम्म क्षयरोगको महामारी अन्त्य गर्ने र 2050 सम्म उन्मूलन नै गर्ने लक्ष्य राखेको छ। तर नेपालमा हरेक वर्ष 69,000 क्षयरोगी थपिने गरेका छन्। बिरामी थपिए पनि सबै उपचारको दायरामा आउँदैनन्। क्षयरोगकै कारण वर्षेनी नेपालमा 16,000को मृत्यु हुने गरेको छ। नेपालमा अहिले 1,16,000 क्षयरोगी रहेको अनुमान छ। आर्थिक वर्ष 2077-78 मा 28,677 बिरामीले मात्र उपचार पाएका थिए। सरकारी तथ्याङ्क अनुसार प्रत्येक वर्ष थपिने मध्ये 41,500 क्षयरोगी उपचारको दायरामा आउँदैनन्। उपचारको दायरामा आएका 91% भने सफल उपचार हुने गरेको छ। तर उपचार नपाएर वा ढिलो गरी उपचारको दायरामा आउँदा वर्षेनी 16,000को मृत्यु हुने गरेको छ। जो चाहिँ हाम्रो नयाँ अनुमानित क्षयरोग बिरामीको सङ्ख्याको 25% हो। कुनै पनि महामारीमा 25% मृत्यु हुँदैन, तर क्षयरोगको कारणले नेपालमा 25% मृत्यु भएको भनेको चाहिँ यो सर्वेक्षणले देखाएको छ। कतिपयले चाहिँ बिचमा औषधि खाएर छोड्नु हुने, अनि त्यसपछि गएर नेग्लिजेन्ट हुनुपर्ने, प्रोपर समय समयमा त्यसको चाहिँ टेस्ट नगर्ने, यी कारणले गर्दाखेरि मृत्यु भएको देखिन्छ। क्षयरोगको औषधि स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा 3 देखि 9 महिनासम्म खानुपर्छ। तर स्वास्थ्यकर्मीले भनेअनुसार औषधि नखाने गर्दा औषधिले नै काम गर्न छाड्ने समस्या समेत देखिने गरेको छ। यो समस्या नयाँ बिरामी मध्ये 2200मा देखिने गरेको छ। क्षयरोगको उपचारमा देखिने यस्ता समस्याले नियन्त्रण गर्न कठिन हुने विज्ञ बताउँछन्। उहाँहरूलाई चाहिँ एउटा चुनौती भनेको उपचारमा ल्याउने चुनौती हो। त्यसको लागि उहाँहरूलाई अब एक्सेसको कुराहरू बढाउनु पर्ने, डायग्नोसिसको कुराहरू बढाउनु। यदि उहाँहरूले यसरी चाहिँ औषधि नियमित रूपमा खान सक्नु भएन भने उहाँहरूलाई चाहिँ यो जो अघि भने जस्तै मल्टिड्रग रेजिस्टेन्ट टिबी पनि हुनसक्छ। त्यसरी यो टिबी सजिलैसँग चाहिँ सर्ने भएको हुनाले घर परिवारका अरू सदस्यलाई पनि टिबी हुनसक्छ। त्यस्तै परिवारका सदस्यको साथसाथमा समुदायका अन्य व्यक्तिलाई पनि क्षयरोग हुनसक्छ। क्षयरोगका सबै बिरामीलाई उपचारको दायरामा ल्याउन परीक्षण स्थल बढाई सबैको पहुँचमा औषधि पुर्याउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम, काठमाडौँ। नाबालिकालाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ परेका अभिनेता पल शाह अर्थात् पूर्ण विक्रम शाहलाई तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको तनहुँ अदालतका श्रेष्ठादार मीन बहादुर कुँवरले बताए। प्रहरीले अनुसन्धान पूरा गरेपछि सरकारी वकिलको कार्यालय तनहुँले अभियोग पत्र दर्ता गरेको थियो। अभिनेता शाहका म्यानेजर कृष्ण जोशीलाई भने अदालतले 1 लाख रुपैयाँ थरौटीमा रिहा गर्न आदेश दिएको छ। नाबालिकामाथि जबरजस्ती करनीको आरोप लगाउँदै कलाकार शाहमाथि फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। अर्थ र विकास देशको समुचित विकासको योजना मात्र नभई गरिबी र बेरोजगारी समेत घटाउने उद्देश्यले 65 वर्ष अघि योजना आयोग स्थापना गरियो। तर आयोगका योजना तथा कार्यक्रम प्रभावकारी कार्यान्वयन हुन नसक्दा बेरोजगारीको समस्या झन् बढ्दो छ। रोजगारीका अवसर पाउने ठाउँमा देखिने भिडले बेरोजगारीको भयावह तस्बिर देखाउँछ।
30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि सरकारले 1 लाख म्यादी प्रहरीको माग गर्यो। 1 हप्ताको म्याद राखेर माग गरिएको 5औं दिनसम्म आइपुग्दा 2,65,000 बढीले आवेदन दिइसकेका छन्। 40 दिने रोजगारीका लागि काखे शिशु च्यापेका महिलादेखि मास्टर डिग्री गरेकासम्म लाइनमा देखिए। शासन सत्ता सञ्चालन गर्नेहरू चाहिँ 8 पास पनि भएको हुने, तर यो म्यादी प्रहरी हुनेहरू चाहिँ अलिकति त्यही डिग्री पास मास्टर पास गरेको चाहिँ आइरहेछन्। कसैको रहर कसैको रोजगारको बाटो। हिजो नि 5 बजेदेखि आएको, बिहान बेलुका 5 बजीसम्म बस्यो, तर पाउँदै पाएन। आज पनि बसेको यति बेलासम्म भएको छ। म्यादी प्रहरीमा मात्र होइन, वैशाख 6 गतेबाट हुने कृषि गणनाका लागि गणकमा 23 गुणा धेरै आवेदन दिए। गणक र सुपरिवेक्षण सहित 6300 माग रहेकोमा 1,44,000ले आवेदन दिइसकेका छन्। यसले पनि कृषि गणनाप्रति मान्छेहरूको आकर्षण र देशमा ठुलो सङ्ख्यामा भएको यो शैक्षिक बेरोजगारी चाहिँ व्यापक रहेछ भन्ने विवरणहरू चाहिँ यी तथ्याङ्कहरूले पनि देखाउँछन्। आन्तरिक रोजगारीमा मात्र होइन, बाह्य रोजगारीमा पनि उस्तै चाप छ। खाडी मुलुकले श्रमिकको माग गर्दा राहदानी बनाउने भिड नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज गर्नु परिरहेको छ। आउँदो वर्ष कोरिया सरकारले नयाँ श्रमिक लिने बताएपछि त झनै भिड देखिएको छ। मेरो गाउँमा केही रोजगार दिलाइदियोस्, हामी यस्तो गरिब भएर अब कति बस्ने यहाँ गाउँमा, विदेश जानुपर्छ होइन, हामीलाई केही न केही यहाँ नेपाल सरकारले बनाउनु पर्यो। हामी सधैँ पासपोर्ट बनाएर विदेश गएर अर्काको गुलामी गरेर कति बस्ने। योजना आयोगका अनुसार वार्षिक 5 देखि 6 लाख युवा शक्ति श्रम बजारमा आउँछन्। बेरोजगारी कम गर्न भन्दै युवा स्वरोजगार, युवा उद्यम, युवा सिप, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रममा वार्षिक झन्डै आधा खर्ब खर्च भइरहेको छ, तर त्यस्ता कार्यक्रम प्रभावकारी छैनन्। लगानीको माहौल नबन्नु, एउटा चाहिँ सरकारले का विकास आयोजनाहरू वर्षैभरि काम नहुने र समयमा सम्पन्न नहुने र द्रुततर गतिमा तिनीहरू नबढ्ने, त्यहाँ जसले जब क्रिएट गर्छ त्यो छैन। तेस्रो भनेको हामीले दिने शिक्षा र बजारको माग व्यक्तिको इच्छासँग तारतम्यता नमिल्नु, यो कारणले चाहिँ बेरोजगारीका समस्याहरू धेरै छन्। त्यसो त औद्योगिक उत्पादनको लागत घटाउन नसक्दा पनि रोजगारीका अवसर थप्न नसकिएको निजी क्षेत्र स्वीकार छ। नयाँ परियोजना नआउँदासम्म त एक्जिस्टिङ परियोजनाको क्यापेसिटी पनि बिल्ड नहुने र नयाँ परियोजना पनि नयाँ निर्माण नहुने, त्यसो गर्दाखेरि रोजगारीका स्रोत त चाहिँ सङ्कुचित हुने भइहाले। 3 वर्ष अघिको सर्वेक्षणले काम गर्न सक्ने 9 लाख नागरिक बेरोजगार रहेको देखाएको थियो। कुल गारस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको घट्दो योगदान, कोरोना महामारी लगायतले बेरोजगार हुनेको सङ्ख्या बढेको तथ्याङ्क विभागको अनुमान छ। सन् 2026मा विकासशील देशमा स्तरोन्नति हुने सरकारले लक्ष्य लिएको भए पनि ऊर्जाशील जनशक्तिलाई बेरोजगार राख्नुपर्ने बाध्यताले चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। स्वदेशमा नै रोजगारीका अवसर कसरी सृजना गर्ने होला? जनताको आवाज। नेपालमै कृषि गरेर हामीले आत्मनिर्भर बनाउनु पर्दछ। हामीले पढेको जति पनि व्यावहारिक शिक्षाहरू छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा फोरम तयार गर्नुपर्छ। व्यवसाय गर्नको लागि लोनहरूको फेसिलिटी दिलाइदिनुपर्छ। बन्द भएका कारखानाहरूलाई फेरि पूर्ण रूपमा खोल्ने, नागरिकहरूलाई सिपमूलक तालिमहरू दिने, उद्योग धन्दाहरू स्थापना गरेर भौतिक संरचनाहरू जति बिग्रेका गरेकाहरू छन् त्यो बनिनु पर्यो। कृषिमा विशेष किसिमको लगानी गर्नुपर्ने हुन्छ। कल कारखानाको पुरानो नीति हटाएर नयाँ नीति ल्याउने, ट्रेनिङ दिएर यही त्यो अब रोजगार दियो भनेपछि राम्रो होला। कारखानाहरू खोल्ने, उद्योग धन्दाहरू प्रशस्त रूपमा खोल्ने, उमेर र अब शिक्षा अनुसारको काम दिनु पर्यो। देशमा कल कारखाना हुनु पर्यो, उद्योग धन्दाहरू हुनु पर्यो। तालिमहरू दिँदा 1 हप्ते 15 दिने नभएर 6 महिने 3 महिने तालिमहरू दिने। सरकारले चाहिँ शिक्षाको नीतिहरू अवलम्बनहरू गर्नु पर्यो, राम्रो नीतिहरू ल्याउनु पर्यो। कृषि र पर्यटकमा सरकारले लगानी बढाउनु पर्यो। कृषिमा सरकारले रोजगारीको अवसर दिनु पर्यो। किराना पसल, सागसब्जी पसलहरू खोल्नु पर्यो। फलफुल, तरकारी खेती, अदुवा खेती जस्ता कार्यक्रमहरू ल्याइदिनु पर्यो। प्राथमिक तहदेखि नै सरकारले चाहिँ रोजगारमूलक शिक्षाको अवधारणा ल्याउनु पर्यो। खेतीलाई क्षेत्रगत रूपमा यसले पकेट बनाउनु, प्रविधिको विकासमा जोड दिनु पर्यो। कर्णाली प्रदेशमा संघीय सरकारका आधा दर्जनभन्दा बढी आयोजना अलपत्र परेका छन्। जलविद्युत यो आयोजना, सिमेन्ट उद्योग, पेट्रोलियम पदार्थ अन्वेषण जस्ता आयोजनाको काम लामो समयदेखि ठप्प जस्तै छ। कर्णाली प्रदेशमा संघीय सरकारले अघि बढाएका ठूला आयोजना अलपत्र परेका छन्। माथिल्लो कर्णाली जलविद्युत आयोजना, सिमेन्ट उद्योग, पेट्रोलियम
पदार्थ अन्वेषण जस्ता देशकै ठूला आयोजनालाई सरकारले म्याद थप गर्दै अलपत्र पारेको हो। सन् 2022 सम्ममा सक्ने गरी सम्झौता भएको दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको काम 2 वर्षदेखि ठप्प छ। चिनिया प्राविधिकको टोली नआउँदा काम रोकिएको हो। यसैगरी 7 वर्षमा काम सक्ने गरी भारतीय कम्पनी GMRले 2065 सालमा सम्झौता गरेको माथिल्लो कर्णाली जलविद्युत आयोजना पनि अलपत्र छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बैंकमा ऋणको माग किन घट्न थालेको होला? ए, लगानीको वातावरण नभएर, बी, ब्याज महँगो भएर र सी, बैंकमा पैसा कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, लगानीको वातावरण नभएरमा 31%, बी, ब्याज महँगो भएरमा 43% र सी, बैंकमा पैसा कम भएरमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, ठुला आयोजनाको काम समयमै अघि बढ्न नसक्नुलाई के भन्ने? ए, सरकारको ढिलासुस्ती, बी, ठेकेदारको मनपरी र सी, कानुनी झन्झट। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विश्व बजारमा कोइलाको मूल्य आकाशिएपछि भारतीय बजारमा बिजुलीको भाउ ठूलो मात्रामा बढेको छ। त्यही कारण नेपाल विद्युत प्राधिकरणले प्रति युनिट 38 रुपैयाँमा भारतबाट बिजुली किनेर ग्राहकलाई वितरण गर्न लागेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलन गरी यो मूल्यमै बिजुली खरिद गर्नु परे एकै दिनमा 20 देखि 22 करोड रुपैयाँसम्म घाटा बेहोर्नुपर्ने जनाएको छ। 38 रुपैयाँमा खरिद गरेर 9 रुपैयाँमा ग्राहकलाई बेच्दा प्राधिकरणलाई ठूलो क्षति हुने भएको हो। गत वर्षको चैतमा 500 मेगावाट हाराहारीमा बिजुली आयात गरेको प्राधिकरणले अहिले 300 मेगावाट आयात गर्दै आएको छ। गत वर्ष 25 अर्ब बराबरको बिजुली आयात गरिएकोमा यो वर्ष महँगोमै खरिद गर्नु परे पनि 10 अर्ब भन्दा बढी ननाग्ने प्राधिकरणको आंकलन छ। केही इन्डस्ट्रीलाई अहिले प्रब्लम छ, तर हामीले चाहिँ आलो पालो गरिरहेछौँ र डोमेस्टिक र अरू कुनै पनि इन्डस्ट्री, साना इन्डस्ट्री र डोमेस्टिक र अरू कुनै पनि चाहिँ कमर्सियललाई हाम्रो लोड सेडिङ छैन, लोड सेडिङ गर्दैनौँ, लोड सेडिङ हुँदैन। इन्डस्ट्रीलाई पनि लोड सेडिङ हुँदैन। तर अहिले इमिडिएट इफेक्ट हो। इमिडिएट इफेक्ट चाहिँ अब जुन क्राइसिस आयो त्यो क्राइसिसको इफेक्ट चाहिँ केही समय आएको हो। भारतको 70% बिजुली कोइलाबाट उत्पादन हुन्छ, तर उसले अन्य मुलुकबाट आयात गरिएको कोइलाबाट उत्पादन गरिएको बिजुली मात्रै नेपालमा पठाउने गरेको छ। बाहिरी बजारबाट उत्पादन हुने बिजुली माग अनुसार उपलब्ध नहुँदा चरको मूल्य तिर्नु परेको हो। आगामी 1.5 महिनासम्म प्राधिकरणले चरको मूल्य तिरेरै बिजुली खरिद गर्नुपर्ने बाध्यता छ। त्यसपछि भने स्वदेशकै बिजुलीले पुग्नेछ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगको उद्घाटन खेलमा साबिक विजेता APF क्लबले त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोलले पराजित गरेको छ। चितवनको भरतपुर स्थित शारदा नगर मैदानमा आज भएको खेलमा आर्मीले सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 53 मिनेटमा रश्मि घिसिङले पेनाल्टी मार्फत आर्मीका लागि गोल गरिन्। 57 मिनेटमा रेणुका नगरकोटीले बराबरी गोल फर्काइन्। 82 मिनेटमा अनिता बस्नेतले गोल गरेपछि APFले जितका साथ उपाधि रक्षाको यात्रा सुरु गरेको हो। APFको दोस्रो गोल भने विवादास्पद बन्यो। आर्मीका खेलाडीले फाउल भएको भन्दै मैदान छाडेपछि 10 मिनेट खेल रोकिएको थियो। APFकी स्ट्राइकर सावित्रा भण्डारीले सब्स्टिट्युट खेलाडीका रूपमा पुनरागमन गरिन्। चोटका कारण 13 महिना मैदान बाहिर रहेकी सावित्राले 60 मिनेटमा रविना घोलेलाई प्रतिस्थापन गरेकी थिइन्। डबल राउन्ड रोबिन लिगको आधारमा हुने खेलको पहिलो चरणका 28 खेल 30 गतेसम्म चितवनमा हुनेछन्। बाँकी 28 खेल विराटनगरमा हुनेछन्। लिगमा 3 विभागीय टोली र उपमेयर कपबाट छनौट भएका 4 गरी 8 टिम सहभागी छन्। लिग विजेताले 20 लाख र उपविजेताले 10 लाख पुरस्कार पाउनेछन्। नेपाली राष्ट्रिय फुटबल टिमले थाइल्यान्ड विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 2-0 गोलको हार बेहोरेको छ। केही बेर अघि सम्पन्न खेलमा नेपालले घरेलु टोली थाइल्यान्डलाई 76 मिनेटसम्म गोल रहित बराबरीमा रोकेको थियो। थाइल्यान्डले बल पोसेसनमा पकड जमाए पनि गोल गर्न सकेको थिएन। 77 मिनेटमा फिलिप रोलरले गोल गरेपछि नेपाल 1-0 ले पछि पर्यो। खेल सकिन 1 मिनेट बाँकी हुँदा चावोवाट विरासाटले गोल गर्दा अब्दुल्ला अल मुताइरीको टोली 2-0 को हार बेहोर्न बाध्य भयो। आजको खेल मार्फत प्रशान्त अवस्थीले राष्ट्रिय टिममा डेब्यू गरे। एसिया कप छनौटको तयारीमा रहेको नेपालले आगामी आइतबार थाइल्यान्डको स्थानीय क्लब चोनबुरी फुटबल क्लबसँग खेल्नेछ।
नेपाल सुपर लिग आयोजक र सहभागी क्लबहरूले निर्धारित समयमा एनएसएल खेल्न नसक्ने बताएका छन्। यो सँगै देशकै पहिलो फ्रेन्चाइज फुटबल एनएसएलको दोस्रो संस्करण अनिश्चित बनेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो एनएसएल चैत 25 गतेदेखि सञ्चालनका लागि मिति स्वीकृत गरेको थियो, तर त्यसको भोलिपल्टै एनएसएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट र सहभागी 10 टिम बीच भएको छलफलले निर्धारित समयमा प्रतियोगिता सञ्चालनका लागि असमर्थ रहेको निष्कर्ष निकालेको हो। छलफलपछि जारी विज्ञप्तिमा एनएसएलमा भएको लगानी असुरक्षित बनेको, एन्फाले प्रतियोगितालाई बेवास्ता गरेको र एन्फाका पदाधिकारीहरू एनएसएल प्रति पूर्वाग्रही भएको आरोप लगाइएको छ। एनएसएल र शीर्ष डिभिजन क्लब बीच सुरुवातमा खेलाडी अनुबन्धनको विषयमा विवाद भएको थियो। आफ्ना खेलाडीलाई बिना अनुमति अक्सनमा राखिएको भन्दै ए डिभिजन क्लब 3 स्टार, एनाटी, मनाङ मर्स्याङ्दी र सङ्कटाले असन्तुष्टि जनाएका थिए। दमक गोल्ड कपमा गोर्खा वाइज रूपन्देहीले भारत कोलकाताको सन्डे क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। रूपन्देहीको जितमा यानिकले ह्याट्रिक गरे। दमक नगरपालिकाको प्रस्तावित मदन भण्डारी रङ्गशालामा आज भएको खेलमा रूपन्देहीले सुरुवातदेखि नै विपक्षी टिमलाई दबावमा राख्यो। यानिकले खेल सुरु भएको दोस्रो मिनेटमै अग्रता दिलाएका थिए। 20औं मिनेटमा उनैले दोस्रो गोल गरे। सुनिल खड्काले 51औं र सुसन तामाङले 70औं मिनेटमा गोल गरेपछि 4-0ले पछि परेको कोलकाता खेलमा फर्कन सकेन। यानिकले 90औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरे। भोलि मनाङ मर्स्याङ्दी क्लब र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपाल र पपुवा न्युगिनी बीचको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेल भोलि हुँदैछ। कीर्तिपुर स्थित टियु मैदानमा हुने खेल बिहान 9 बजे सुरु हुनेछ। नेपालले पपुवा न्युगिनीसँगको सिरिजलाई नयाँ खेलाडी पहिचानका लागि महत्त्वपूर्ण रूपमा लिएको छ। प्रशिक्षक पुबुदु दशानायकेले नयाँ टिमले बिस्तारै अनुभव हासिल गर्दै जाने र आगामी प्रतियोगिताका लागि महत्त्वपूर्ण हुने बताए। कप्तान सन्दीप लामिछानेले सिरिज युवा खेलाडीका लागि फलदायी बन्ने अपेक्षा राखेका छन्। For us to play this tournament is so important before another main tournament coming up in USA in June. There are a lot of young talent in the country who I wanted to test them out. We're definitely going to see some youngsters coming up and playing for Nepal, and not only right now, but maybe for a long journey. It's a good platform for all of us. खेलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। कर्णाली प्रदेश कैलालीमा जारी अन्डर 19 महिला क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कुनै पनि स्तरको प्रतियोगितामा कर्णाली फाइनल पुगेको यो पहिलो पटक हो। आज भएको समूहको अन्तिम खेलमा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशलाई 6 विकेटले पराजित गरेपछि रन रेटका आधारमा कर्णालीले फाइनलमा स्थान बनाएको हो। धनगढी स्थित फाप्ला मैदानमा टस जितेर ब्याटिङ गरेको बागमतीले 18 ओभर 3 बलमा अल आउट हुँदै 82 रन बनाएको थियो। सोनी पाखरिनले 22 र कृष्मा गुरुङले 14 रन बनाएका थिए। बाँकीले दोहोरो अङ्क छुन सकेनन्। अनु कठायत, यशु पाण्डे र स्नेहा महराले 2-2 विकेट लिए। जवाफमा कर्णालीले 11 ओभरमा 4 विकेटको नोक्सानीमा लक्ष्य पूरा गरेको थियो। एपीएफ र गण्डकी प्रदेश कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको क्वार्टर फाइनलमा विभागीय टिम एपीएफले घरेलु टोली सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले पहिलो सेट सहजै 25-13 ले जितेको थियो। बाँकी 2 सेटमा पनि सुदूरपश्चिमले गतिलो चुनौती पेश गर्न नसक्दा एपीएफ 25-20, 25-12 को जित हात पार्न सफल भएको हो। आज भएको अर्को क्वार्टर फाइनलमा गण्डकीले बागमती प्रदेशमाथि सोझो सेटकै जित हात पार्यो। गण्डकीले बागमतीलाई 25-15, 25-14, 25-18 को सेटमा पराजित गरेको थियो। यो सँगै सेमी फाइनल समीकरण पूरा भएको छ। त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब यसअघि नै अन्तिम 4 मा पुगिसकेका छन्। सेमी फाइनलका खेल भोलि हुनेछन्। धरानमा जारी 6औं हराइजन राष्ट्रिय बास्केटबल कपको उपाधिका लागि काठमाडौँको टाइम्स क्लब र विभागीय टिम त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने भएको छ। धरानमा आज भएको दोस्रो सेमी फाइनलमा टाइम्स क्लबले विशाल मिलन केन्द्रलाई 123-101 को स्कोरमा पराजित गर्यो। टाइम्स क्लबले पहिलो क्वार्टर 38-29 ले जितेको थियो। दोस्रो क्वार्टरमा 28-26 को जित हात पार्यो। बाँकी 2 क्वार्टरमा टाइम्सले विशाल मिलनलाई 33-26, 24-20 अङ्कले पराजित गरेको हो। म्यान अफ द म्याच बनेका टाइम्सका विजय बुर्जाले 33 स्कोर गरे। टाइम्स र आर्मी बीचको फाइनल खेल भोलि हुनेछ। आर्मी रोयल्स क्लब काठमाडौँलाई हराउँदै उपाधि नजिक पुगेको हो। प्रतियोगिताका विजेताले 1,11,000 र उपविजेताले 55,000 रुपैयाँ पुरस्कार पाउनेछ। विराटनगरमा जारी गिरिजाप्रसाद कोइराला स्मृति तेस्रो राष्ट्रिय पुरुष हकी प्रतियोगितामा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्।
खेलकुद समाचार अहिलेलाई यति नै। मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।